हजुर, सबै सबै सरहरूलाई नमस्कार। माननीय केपी ओलीज्यू, श्रीमान सहसचिवज्यू र आजको यो वेबिनारमा जोडिनुभएका सबै विद्वान सरहरूलाई म सर्वप्रथम नमस्कार गर्छु र दायाँ बायाँ नलागिकन म पुरै राष्ट्रिय अनुसन्धान नीति 2078 को योजना आयोगले तयार पारेको नीति मस्यौदाको छोटो प्रस्तुतिमा प्रवेश गर्ने अनुमति चाहन्छु। आजको प्रस्तुतिमा जम्मा दुईटा कुरा छन् भन्दा हुन्छ। राष्ट्रिय अनुसन्धान नीतिको ड्राफ्टिङ किन गरियो र मस्यौदामा के छ भनेर संक्षिप्तमा मैले केही स्लाइडहरू बनाएको छु। सबसे पहिला म गएँ दिगो विकास लक्ष्यको डकुमेन्टले के भन्छ त नि। दिगो विकास लक्ष्यका 5वटा डकुमेन्टले हैन कृषिको, स्वास्थ्यको, ऊर्जाको अनि पूर्वाधारको र कन्जम्सनको यी 5वटा चाहिँ लक्ष्यहरूमा अनुसन्धानमा सबै राज्यले अनुसन्धानमा व्यापक चाहिँ लगानी गर्नुपर्छ भन्ने कुरामा जोड दिएछ। स्पेसल्ली अनुसन्धान र विकासमा जिडिपीको 1.5% लगानी गर्नुपर्छ भनेर भन्ने एसडिजीले गोल लिएको छ र एसडिजीको गोलै संसारभरि इनोभेटिभ इन्स्टिट्युसनहरू बनुन्, अनुसन्धानमा सार्वजनिक र निजी लगानी वृद्धि गरेर इनोभेटिभ सिटिजहरू बनुन्, इनोभेटिभ स्टेट्सहरू बनुन् भन्ने उसको मुख्य आशय छ। योजना आयोग चाहिँ के हो त भन्दा एउटा त 15 योजना तर्जुमा गर्ने, 15 योजना कार्यान्वयनको सहजीकरण गर्ने भयो, एजेन्सीको रूपमा रहेको छ। अर्को एसडिजीको कार्यान्वयनमा पनि सहजीकरण गर्ने चाहिँ मुख्य फोकल एजेन्सी योजना आयोग आफै हो। 15 योजनामा विभिन्न क्षेत्रमा हामीले विकासका जति क्षेत्र हुन्छन् ती अधिकांश जस्तो क्षेत्रमा एकदम स्पेसिफिकल्ली भन्नुपर्दा 35वटा क्षेत्रमा अनुसन्धानमा विभिन्न काम गर्ने, विभिन्न ल्याबोरेटरीहरू बनाउने, प्रोडक्सन सेन्टर बनाउने, इनोभेसन सेन्टर बनाउने, आविष्कार केन्द्र बनाउने, एक्सलेन्स सेन्टर बनाउने, नयाँ इन्स्टिट्युसन खोल्ने भनेर 231वटा ठाउँमा त अनुसन्धान सम्बन्धी विभिन्न व्यवस्थाहरू गरिएको छ। र त्यही 15 योजनामा भएको चाहिँ दीर्घकालीन सोचमा जिडिपीको 2.5% विज्ञान प्रविधि र अनुसन्धानमा लगानी गरिनेछ भनेर लेखिएछ, त्यो कमिटमेन्ट गरिएछ भने अर्को 15 योजना अवधिभित्रै पनि जिडिपीको 1% पुर्याउनु पर्छ। अहिले चाहिँ 0.3% छ जिडिपीको 1%सम्म पुर्याउनु पर्छ भनेर विभिन्न कार्यक्रमहरू रूपान्तरणकारी आयोजनाभित्र पनि र प्रमुख कार्यक्रमभित्र पनि अनुसन्धानमूलक विभिन्न कार्यक्रमहरू चाहिँ राखिएको छ। र यो त भयो एसडिजी र 15 योजनाको कुरो हो। अब जानियो यदि नेपालको चाहिँ अनुसन्धान फिल्डलाई एकदमै समरी गरेर भन्ने हो भने संविधानमा पनि जोड दिएछ हैन। संविधानमा प्रविधि विकास तथा वैज्ञानिक अनुसन्धानलाई सङ्घ र प्रदेशको साझा अधिकारभित्र राखेको छ। नेपाल सरकारको कार्य विभाजन नियमावलीले अनुसन्धानको विषयगत अनुसन्धानको जिम्मेवारी विभिन्न 16वटा विषयगत मन्त्रालयहरूलाई जिम्मेवारी दिएछ। कृषि, स्वास्थ्य, वन, जलस्रोत, शहरी विकास, भौतिक पूर्वाधार, तथ्याङ्क, शिक्षा छुटेछ। शिक्षा आदि क्षेत्रहरूमा मूल नीतिमै वा मूल नीति छैन भने बेग्लै अनुसन्धानसँग सम्बन्धित बेग्लै नीति वा रणनीतिहरू तर्जुमा भएका छन्। हाम्रा फेमस संस्थाहरू छन्, नास्ट भयो, नार्क भयो, हेल्थ रिसर्च काउन्सिल भयो, विश्वविद्यालय अनुदान आयोग भयो। यी विभिन्न निजी र गैर सरकारी क्षेत्रका अनुसन्धान संस्थाहरूले पिएचडीमा, मास्टर्समा रिसर्च गर्नको लागि अनुदान समेत दिइरहेछन्, रिसर्चरहरूलाई तालिम दिइरहेका छन्, उनीहरू आफै रिसर्च पनि गराइरहेका छन्, विभिन्न प्रविधिहरूको चाहिँ उपयोग गरिरहेका छन्। खास गरेर वैकल्पिक ऊर्जा, साना जलविद्युत, स्वास्थ्य क्षेत्रमा नेपालको रिसर्च फिल्डले निकै चाहिँ ठुला उपलब्धिहरू हासिल गरेको चाहिँ पाइन्छ। र पनि अनुसन्धान क्षेत्रमा प्रशस्त समस्याहरू छन्। मुख्य समस्याहरू भनेको स्रोतकै समस्या छ, स्रोतै बढाउन पर्ने छ। पूर्वाधारको एकदमै कमी छ, पूर्वाधारै बढाउनु पर्छ। धेरैवटा इन्स्टिट्युटहरू, धेरैवटा चाहिँ ल्याबोरेटरीहरू बनाउनु पर्ने छ। प्रविधि हामीले चाहेको प्रविधिहरू पर्याप्त छैन।
सबैभन्दा ठुलो कुरो चाहिँ अनुसन्धानका संस्थाहरू बिस्तारै बढिरहेका छन्, तर सहकार्य र समन्वयको उत्तिकै अभाव छ। अनुसन्धानमा आजकल त जवाबदेहिता, एकाउन्टेबिलिटी र इन्टिग्रिटी पनि खोजिएको स्थिति छ। अनुसन्धानको बजेट विभिन्न निकायमा छरिएर रहेको छ। विभिन्न डोनर्सहरूबाट आएको, विदेशी अनुसन्धानात्मक सङ्घ संस्थाहरूबाट प्राप्त भएको रकम कसले कसरी प्रयोग गरिरहेछ र त्योबाट के आउटपुट आइरहेछ, त्यो रिसर्च आउटपुटलाई राष्ट्रिय विकासमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा हामी धेरै पछि परेका छौँ। यो पछि पर्नुको मुख्य कारण कतै यो रिसर्च फिल्डको लागि एउटा स्पेसलाइज एजेन्सी त नभएको होइन। हामीलाई नास्ट, नार्क, त्यो हेल्थ रिसर्च काउन्सिल, वनको अनुसन्धानलाई तालिमसँग जोडिएछ, ऊर्जामा नि अनुसन्धानको चाहिँ केन्द्र छ, सहरी विकासमा नि अनुसन्धान सम्बन्धी सङ्घ संस्था छ, आयुर्वेदमा पनि छन्, सरकारी क्षेत्रमै पनि, सरकारी मन्त्रालयभित्र पनि थुप्रै अनुसन्धान संस्थाहरू छन्, र पनि त्यतिले नपुगेको हो कि केही अर्को स्पेसलाइज संस्था त चाहिँदैन भन्ने चाहिँ त्यो अभाव चाहिँ खड्किरहेको छ। र खास गरेर एसडिजीको लक्ष्य हासिल गर्न र 15 योजना कार्यान्वयन गर्नको लागि यदि जिडिपीको आगामी 10 वर्ष, आगामी 20 वर्षपछि जिडिपीको साँच्चैकै नेपालको कुल ग्रास्थ उत्पादनको साँच्चैकै 2% अनुसन्धान क्षेत्रलाई छुट्याइदिने हो भने कि अनुसन्धान क्षेत्र इन्स्टिट्युसनल्ली रेडी छ त्यति पैसा खर्च गरेर समृद्ध नेपाल निर्माण गर्नको लागि? यही विषयलाई पृष्ठभूमिमा राखेर हामीले राष्ट्रिय अनुसन्धानको नयाँ नीति चाहिँ तर्जुमा गर्ने प्रयास गर्यौँ। म अनुसन्धान नीतिलाई संक्षिप्तमा भन्न गइरहेको छु। यो अनुसन्धान नीति 4 भागमा बाँडिएको छ। परिचय, मुख्य अनुसन्धान नीति त 5 वटा उद्देश्य, 12 नीति, 38 रणनीति र 80 कार्यनीतिहरू भएको छ। यसमा एउटा नयाँ संस्था चाहिँ परिकल्पना गरिएछ, राष्ट्रिय अनुसन्धान परिषद। यसमा अझै थुप्रै होमवर्कहरू गर्न बाँकी छ। हामी त्यसैमा काम गरिरहेका छौँ। अनि राष्ट्रिय अनुसन्धानमा चाहिँ त्यो अनुसन्धान परिषदले थुप्रै अनुसन्धानको विकासको लागि विभिन्न कार्यक्रमहरू राख्नेछ भनेर अनुसन्धानको सहायता कोष र अनुसन्धान विकास कार्यक्रम अहिले चाहिँ प्रस्ताव गरिएको छ। अनुसन्धान सम्बन्धी कामहरू अगाडि बढाउनको लागि चाहिँ प्रदेशसँग वा स्थानीय तहसँग कस्तो सम्बन्ध रहनेछ, अरू निकायहरूसँग कस्तो सम्बन्ध रहनेछ भन्ने विषयमा पनि र नीति कार्यान्वयनको जिम्मेवारीमा पनि नीतिगत व्यवस्था गरिएको छ र अनुगमन तथा मूल्याङ्कन र नीति पुनर्वलोकन सम्बन्धी व्यवस्था भाग 4 मा छ। म संक्षिप्तमा त्यो नीतिमा के छ त नि भनेर भन्न जान्छु। सबसे पहिले त दीर्घकालीन सोच भनेकै नेपालको चाहिँ नयाँ ज्ञान र नवीन सिपमा आधारित हाम्रो सेक्टरमा हामीले चाहिँ इन्डस्ट्रियल रिसर्च, हामीसँग जस्तै इन्डस्ट्रियल रिसर्च काउन्सिल छैन, सोसल रिसर्च काउन्सिल छैन। हामीले अनुसन्धानलाई उद्योगसँग, अनुसन्धानलाई चाहिँ ठ्याक्कै विकास निर्माणसँग जनताले अनुभूति गर्ने हिसाबले चाहिँ हामीले जनताको लिभिङ स्ट्यान्डर्ड बढाउनको लागि चाहिँ योगदान गर्ने खालको अनुसन्धान हामीले गर्न सकेका छैनौँ। त्यो गरेर समृद्ध नेपाल निर्माण गर्ने भनेको चाहिँ विक्रम सम्वत आर्थिक वर्ष 2101 सम्ममा नेपालको प्रति व्यक्ति आय विकसित देशहरूको दाँजोमा भनेको $12,100 पुर्याउने भन्ने चाहिँ 15 योजनाको दीर्घकालीन सोचमा लिएको लक्ष्य छ। 12,100 जिडिपी पर क्यापिटा जिडिपी प्रति व्यक्ति आय पुर्याउनको लागि त आजकल जस्तो $50 वा $100 वर्षेनी प्रति व्यक्ति आय बढाएर पुग्दैन। हामीले त हरेक वर्ष $500 भन्दा नि बढी प्रति व्यक्ति आय बढाउनु पर्छ। यसको मतलब हामीले उत्पादन र उत्पादकत्व अति द्रुत गतिमा बढाउनु पर्छ। द्रुत गतिमा उत्पादन र उत्पादकत्व बढाउने एउटै सेक्टर हो, एउटै सहयोग गर्ने सेक्टर हो रिसर्च। जहाँसुकै गरौँ हामी रिसर्च, फिल्ड विभिन्न छन् तर त्यसलाई इन्टिग्रेटेड गरेर हैन विकासमा चाहिँ देखिन पर्यो, जिडिपीमा रिफ्लेक्ट हुनु पर्यो भन्ने त्यो रिसर्च आउटपुटहरूको इफेक्टिभ प्रयोग गरेर समृद्ध नेपाल निर्माण गर्ने दीर्घकालीन सोच हो। यसको लक्ष्य चाहिँ के छ त भन्दा पूर्वाधारको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, ट्यालेन्ट म्यानेजमेन्ट गरेर इन्डस्ट्रियल सेक्टरमा वा अरू इनोभेसनका विभिन्न फिल्डमा चाहिँ रिसर्चलाई अझै बढी जति चाहिन्छ, जति संस्था चाहिन्छन्, जति लगानी चाहिन्छ त्यो लगानीको कमी हुन नदिने र जिडिपीको 2% विक्रम सम्वत 2087 सम्म र विक्रम सम्वत 2021 सम्म जिडिपीको 5% लगानी गर्ने चाहिँ हाम्रो यो
यो नीतिको ड्राफ्ट फेजको लक्ष्य हो। यसमा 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 नै छलफल हुन सक्छ, यसमा अझै अझै फाइनल भइसकेको स्थिति होइन। र नीतिको मस्यौदामा भएको चाहिँ नीतिको प्रमुख उद्देश्य के त भन्दा अनुसन्धान सबै फिल्डमा चाहिन्छ। अनुसन्धान भनेको विज्ञानको क्षेत्र मात्र होइन, गैर विज्ञान क्षेत्रमा पनि विभिन्न ठाउँमा चाहिन्छ अनुसन्धान। व्यापार, उद्योग, रोजगारी, विपद व्यवस्थापन, जलवायु परिवर्तनमा पनि नगरी हुँदैन। त्यहाँ थुप्रै अहिले पनि विभिन्न निकायहरू क्रियाशील छन्। मन्त्रालयहरू, विश्वविद्यालयहरू, प्रदेश सरकार, स्थानीय तह, निजी क्षेत्र, सहकारी क्षेत्र, गैर सरकारी क्षेत्र, विकास साझेदारहरू, हाम्रा डेभलपमेन्ट पार्टनर्सहरू पनि थुप्रो प्रशस्त रिसर्चका कामहरू गरिरहेछन्। यसलाई ती संस्था र विज्ञहरूको समन्वय र सहकार्यमा एकीकृत गुणस्तरीय, खास गरेर अन्तर्राष्ट्रिय स्तरको, इन्टरनेसनल लेभलको हामी रिसर्च गरौँ। त्यो रिसर्च गर्नको लागि कस्तो कानुन चाहिन्छ, कस्तो संस्था चाहिन्छ, कस्तो जनशक्ति चाहिन्छ, कस्तो फाइनेन्सियल मेकानिजम, वित्तीय व्यवस्था चाहिन्छ, कस्तो भौतिक पूर्वाधार चाहिन्छ, त्यस्तो निर्माण गरेर अनुसन्धानमूलक संस्कृति निर्माण गरौँ है भन्ने नै यो नीतिको प्रमुख उद्देश्य हो। नीतिका यी अन्य उद्देश्यहरू छन्। अन्य उद्देश्य भनेका पछि रणनीति र कार्यनीतिहरूलाई उद्देश्यसँग चाहिँ टाइअप गर्न सजिलो होस् भन्ने हिसाबले लेखिएका यी चाहिँ नीतिहरू। यहाँ चाहिँ विभिन्न अरू क्षेत्रहरूसँग पार्टनरसिप गर्ने, सूचना प्रणालीहरू बनाउने, विदेशी वैज्ञानिकहरूलाई पनि नेपालमा ल्याएर काम गराउने वा वहीँ बसेर भए पनि उनीहरूको सेवा लिने, त्यस्ता खालको पूर्वाधार बनाउने खालको चाहिँ उद्देश्य छ। म नीति मस्यौदाको, अनुसन्धान नीतिको मस्यौदाको रणनीतिमा प्रवेश गरिसकेँ। यसले चाहिँ 12वटा रणनीति लिएको छ, यहाँ 6वटा छन्। यो पहिलो नीति चाहिँ हामीले नेपालको संविधानमा पनि अनुसन्धानलाई विशेष रूपमा उल्लेख गरिएको पाइन्छ। संविधान, नेपालका अरू राष्ट्रिय नीतिहरू, जति विकासका राष्ट्रिय नीतिहरू छन् नेपाल सरकारले जारी गरेका, ती सबै राष्ट्रिय नीतिहरूमा कहीँ न कहीँ अनुसन्धान गर्नुपर्छ है भन्ने कुरोलाई चाहिँ नीति तथा कार्यक्रममा, रणनीति कार्यनीतिमा राखेको पाइन्छ। हाम्रा सबै योजनाहरूमा छ। त्यसको लागि विशेष व्यवस्था गर्ने होइन, अनुसन्धान के को अनुसन्धान गर्ने त नि भेट्टाए जति सबै अनुसन्धान गर्ने छ। त्यो अनुसन्धानको पनि एउटा निश्चित पद्धति निर्माण गर्ने, के को गर्ने भनेर क्षेत्र निर्धारण गर्ने, प्रायोरिटी निर्धारण गर्ने, त्यसमा पनि कसले गर्ने भनेर मेरिट, योग्यतामूलक निर्णय पद्धति चाहिँ स्थापित गर्ने। अनि साना अनुसन्धान संस्था, युवा अनुसन्धानकर्मी र अनुसन्धानका ती ट्यालेन्ट चाहिँ एकदम उच्च प्रतिभावान हाम्रा चाहिँ विदेश प्लान भइरहेका आचार्य र डाक्टर साहबहरूलाई चाहिँ यहीँ अवसर प्रदान गर्ने, संरक्षण प्रदान गर्ने, उत्प्रेरणा प्रदान गर्ने र खास गरेर गैर सरकारी संस्था, नेपालको अनुसन्धान रिसर्च फिल्डमा गैर सरकारी संस्थाहरूको योगदान पनि के छ, उल्लेखनीय महत्त्वपूर्ण छ। त्यसको लागि पनि विशेष व्यवस्था गर्ने रणनीति छ। अरू रणनीतिहरू पनि यी भए। यो रणनीतिमा चाहिँ यी रणनीतिहरू खास गरेर अनुसन्धान क्षेत्रका समस्याहरूलाई एड्रेस गर्ने र अनुसन्धान क्षेत्रमा भएका अहिले मौजुदा अवसरहरूलाई क्याच गर्नलाई लक्षित छन्। र हाम्रो सबसे ठुलो समस्या छ अनुसन्धान संस्थाहरूबिच समन्वय र समझदारी नै छैन, संवाद, सञ्चार, सहकार्य र साझेदारी हुने वातावरण छैन। त्यही बनाउनु पर्छ। अनुसन्धानको पनि अनुसन्धान गर्नुपर्छ, अनुसन्धान संस्थाहरूको सुदृढीकरण गर्नुपर्छ र नयाँ पनि चाहिन्छ। हामीलाई चाहिँ अनुसन्धान गर्ने संस्था जस्ट इम्प्रुभ गरेर वा स्ट्रेन्थनिङ गरेर मात्र पुग्दैन है, हामीले एकदम ट्रान्सफर्मै गरेर नयाँ संस्थाहरू बनाउनुपर्छ भन्ने लाइनमा चाहिँ यी रणनीतिहरू लेखिएछ। अनुसन्धान क्षेत्रमा पनि सुशासन चाहिन्छ भन्ने अर्को रणनीति छ। यिनै रणनीतिहरूको आधारमा केही कार्यनीतिहरू छन्। जस्तै एउटा चाहिँ यो अनुमति प्रणाली भयो, अर्को सूचना प्रणाली भयो, प्रमाणीकरणको कार्यालय भयो, अन्तर्राष्ट्रिय स्तरको शोध केन्द्र, आविष्कार केन्द्र, थुप्रै प्रयोगशालाहरू, परीक्षण केन्द्र, प्रविधि विकास केन्द्र, वस्तु विकास कार्यशाला, रिसर्च ब्याङ्क, रिसर्च लाइब्रेरी, रिसर्च सङ्ग्रहालय अहिले पनि छन्, नभएनन्। रिसर्च लाइब्रेरीको प्रयास भएछ, रिसर्चको चाहिँ सङ्ग्रहालय पनि छ, विज्ञान सङ्ग्रहालय पनि छ। टियुमै आविष्कार केन्द्र नामको आविष्कार केन्द्रहरू खोलेछन्। हामीसँग केही ल्याबोरेटरीहरू पनि छन्, तर त्यति इनफ छैन है। अझै हामीलाई त्यसलाई एकीकृत गरेर अझै गुणस्तरीय हुने हिसाबले अन्तर्राष्ट्रिय स्तरका चाहिँ हामीले यी केन्द्रहरू बनाउनुपर्छ र लगानी बढाउँदै जानुपर्छ, प्रविधि विकास गर्दै जानुपर्छ, हाम्रा मौलिक वस्तु तथा सेवाहरू निर्माण गर्नुपर्छ भन्ने लाइनमा यी नीति तथा रणनीतिहरू छन्। करिब 80वटा कार्यनीति छन्। यहाँ कुनै विदेशमा बस्ने नेपाली, गैर आवासीय नेपाली, विदेशी विज्ञहरूलाई नेपालमा, जसरी अहिले परराष्ट्र मन्त्रालयले ब्रेन गेन सेन्टर बनाइरहेछ, ब्रेन गेन सेन्टर मात्र बनाएर भएन, त्यसलाई चाहिँ
त्यसलाई नेपालको चाहिँ रिसर्च सिस्टमभित्र चाहिँ त्यसलाई के गर्नु, त्यसलाई मेन स्ट्रिमिङ गर्नु पऱ्यो। जसरी चीन र भारतमा विदेश गएका वैज्ञानिकहरू फिर्ता गरिरहेछन्, फिर्ता बोलाइरहेछ, हाम्रो पनि नास्टले नबोलाएको होइन, बोलाएको थियो, तर त्यो बोलाउने कार्यक्रम अझै पर्याप्त भएन। त्यसको लागि चाहिने प्रयास चाहिँ अझै पुगेको छैन। त्यसलाई अझै बढाउनुपर्छ भन्ने लाइनमा त्यसको लागि केही विशेष व्यवस्थाहरू गर्ने, विशेष कार्यक्रम गर्ने भन्ने खालको लाइनमा यी रणनीतिहरू केन्द्रित छन्। यो त भइहाल्यो। अर्को यहाँ यो पेटेन्टको हामीले पेटेन्ट ट्रिटी पनि सन्धिमा नै अनुमोदन गरिसकेको रहन्छौँ। पेटेन्टको चाहिँ जिम्मेवारी हाम्रो उद्योग मन्त्रालयमा छ, तर पेटेन्टका कामहरू चाहिँ के छ, रिसर्चसँग सम्बन्धित छन्। अनि पेटेन्ट लिने सम्बन्धी सहजीकरण चाहिँ हामीले विश्वविद्यालयका अनुसन्धानसँग त्यसलाई टाइअप गर्न नि सकेका छैनौँ। त्यो गर्नुपर्छ र अनुसन्धानका कार्यक्रममा प्रशस्त दोहोरोपन छन् भने हटाउनुपर्छ है। हामीले त्यत्तिकै चाहिँ हाम्रो दुर्लभ स्रोत चाहिँ खेर जान दिनु हुँदैन भनेर एकदम स्ट्राटेजिकल्ली विकासको कार्यसूची के हो त्यसै बमोजिम रिसर्च गर्नुपर्छ भनेर अनुसन्धानका थुप्रै कार्यनीतिहरू, जस्तै क्वालिटी स्ट्यान्डर्ड तोक्ने, रिसर्चका विभिन्न प्रोजेक्ट, रिसर्चका डिबेटहरू, एक्सचेन्ज प्रोग्रामहरू, रिसर्चकै कन्फरेन्सहरू, रिसर्च हरेक मिनिस्ट्रीमा अहिले पनि केही न केही रिसर्चका कामहरू भइरहेछन्। कोअर्डिनेसनको लागि हरेक मिनिस्ट्रीमा चाहिँ रिसर्चको युनिट, अनि रिसर्च फिल्डमा बेग्लै खरिद, पब्लिक सेक्टरमा पनि बेग्लै खरिद प्रणाली, बेग्लै लेखा प्रणाली, बेग्लै अडिट प्रणाली हुनुपर्छ है। हामी रिसर्चको एकदम प्राइमेरी एलिमेन्ट्री फेजमा छौँ। त्यो एलिमेन्ट्री फेजमा चाहिँ हाम्रो त्यो अरू क्रियाकलाप, अरू कार्यक्रमको लागि, अरू खरिद र अरू लेखाको लागि बनाएका चाहिँ जटिल कार्यविधि यसलाई प्रमोट गर्नको लागि उपयुक्त नहुन सक्छ भनेर सहज खालको सहजीकरण गर्ने, यसलाई चाहिँ अझै बढाउने खालको चाहिँ सिस्टम, कार्यविधि, मापदण्ड, आचार संहिता यस्ता बनाउनुपर्छ भन्ने लाइनमा चाहिँ यहाँ कार्यनीतिहरू लेखिएको छ। अनुसन्धानका थुप्रै कार्यक्रमहरू, एउटा त एसिस्टेन्ट सहायता कोषको कार्यक्रम भयो, अर्को छात्रवृत्तिकै विकासको कार्यक्रम, वस्तु विकास कार्यक्रम, प्रविधि विकास कार्यक्रम, प्रयोगशाला विकास कार्यक्रम, यी सारा कार्यक्रमहरू एकीकृत रूपमा राष्ट्रिय अनुसन्धान परिषद नाम गरेको यो नीतिले परिलक्षित गरेको चाहिँ नयाँ संस्थाको अन्डरमा सञ्चालित हुनेछन् भन्ने लाइनमा लेखिएका कार्यक्रम भयो। नयाँ राष्ट्रिय अनुसन्धान परिषद, नयाँ ऐन नियम कार्यविधिहरू चाहिन्छन् है। अहिले भइरहेका ऐन नियम कार्यविधिहरू त छँदैछन्, तिनलाई संशोधन गर्नुपर्ने आवश्यकता नि आउन सक्छ। यो नीति साँच्चैकै यही रूपमा वा हामीले अनुमान अहिले यति बेला नीति ड्राफ्टिङको फेजमा अनुमान गरेकै लाइनमा चाहिँ नीति पारित भयो भने यी नयाँ थुप्रै ऐन नियमहरू, कार्यविधि, मापदण्ड, आचार संहिता बनाउनुपर्छ र अहिले विद्यमान ऐन नियमावलीहरू चाहिँ संशोधन गर्नुपर्छ भन्ने लाइनमा लेखिएको कुरो भयो। अब आज मार्टिन चौधरीले यो छलफल कार्यक्रम आयोजना गरेछ। मार्टिन चौधरी जस्ता थुप्रै नेपालमा अनुसन्धानमूलक गैर सरकारी संस्थाहरू छन् र आजका पार्टिसिपेन्टहरू जहाँबाट आउनुभएका विद्वानहरू छन्। उहाँहरूलाई नि यो एनजिओ सम्बन्धी नयाँ नीतिमा के छ भन्ने चासो रहन सक्छ भनेर मैले यहाँ यो अहिले भइरहेको चाहिँ मस्यौदामा के छ त भन्दा नेपालमा एउटा त सरकारी क्षेत्रका अनुसन्धान संस्थाहरू भए, अर्को युनिभर्सिटीका अनुसन्धान संस्थाहरू भए, अर्को थर्ड चाहिँ के हो, एनजिओ फिल्डकै रिसर्च सेक्टरहरू, प्राइभेट एन्ड एनजिओ फिल्डका निजी तथा गैर सरकारी क्षेत्रका अनुसन्धान संस्थाहरू एकदम महत्त्वपूर्ण प्रमुख अनुसन्धान संस्थाहरू हुन् भनेर यसमा मान्यता दिएको छ। सबसे पहिलो कुरा। अनि यिनीहरूलाई कसरी नयाँ अरू एनजिओ र रिसर्च एनजिओहरू फरक हुन्, यिनीहरूको लागि चाहिँ बेग्लै विशेष खालको चाहिँ नीतिगत संस्थागत व्यवस्था हुनुपर्छ, त्यो अभाव छ भन्ने बोध गरेको छ। गैर सरकारी क्षेत्र, सरकार यिनीहरू बीच अनुसन्धान गर्नको लागि साझेदारी पद्धतिको विकास गर्ने कुरा लेखेको छ। एनजिओ फिल्डले कुन एरियामा चाहिँ अनुसन्धान गर्छ त्यो विषयमा पनि यसले केही बोलेको छ र यसको चाहिँ अहिले भइरहेको त्यो सङ्घीय अनुसन्धान परिषदको संरचना त अझै क्लियर भइसकेको छैन र पनि एउटा स्टियरिङ कमिटी, अर्को मोनिटरिङ एन्ड इभ्यालुएसन कमिटी छ। त्यसमा चाहिँ एनजिओ फेडरेसनबाट प्रतिनिधित्व गर्ने व्यवस्था यति बेलासम्मको ड्राफ्टमा उल्लेख छ र एनजिओ सम्बन्धी एउटा बेग्लै नीति नम्बर 2.4.6 मा केही नीति र केही कार्यनीतिहरू उल्लेख गरिएको छ।
यहाँ रणनीतिहरू के छन् त भन्दा एनजिओ अनुसन्धानमूलक गैर सरकारी संस्थालाई बेग्लै वर्गीकरण हुनुपर्छ, तिनीहरूको लागि दर्ता सञ्चालन र व्यवस्थापन सरलीकृत गर्नुपर्छ र अनुसन्धानमूलक गैर सरकारी संस्थालाई औचित्यका आधारमा आवश्यक छुट सेवा सहुलियत र सुविधा दिने व्यवस्था गर्नुपर्छ र तिनीहरूको लागि चाहिँ अन्तर आइएनजिओको अनुसन्धान गर्ने आइएनजिओको चाहिँ सुपरिवेक्षणको व्यवस्था अनि विशेष व्यवस्था गर्नुपर्छ भन्ने रणनीति र त्यसै अनुसारका त्यसैको आधारमा त्यसैको लाइनका कार्यनीतिहरू चाहिँ अहिलेको ड्राफ्टमा चाहिँ परेको छ। म अब अन्तिममा आइसकेँ, मेरो भ्याइनी सकिने बेला भयो। संक्षिप्तमा नीति मस्यौदामा के छ त नि भन्दा अनुसन्धानको क्षेत्रमा उच्च स्तरको सार्वजनिक लगानी प्रतिबद्धता हुनुपर्छ। एकमुष्ट अहिले अनुसन्धानका कार्यक्रमहरू, अनुसन्धानको बजेट एकदमै छरिएको छ। त्यही भएर रिसर्चको आउटपुट के आइरहेछ पब्लिक सेक्टरकै पनि थाहा छैन, यकिन गर्न सक्ने स्थिति छैन। एकमुष्ट जिडिपीको 2% चाहिँ के गर्नुपर्छ, नेसनल रिसर्च काउन्सिलमा ल्याउने। नेसनल रिसर्च काउन्सिलले रिसर्चको चाहिँ प्रोजेक्ट ब्याङ्कमा भएको के रिसर्चका प्रोजेक्टहरूमा फन्डिङ गर्छ। उसले चाहिँ हामीलाई नयाँ हरेक प्रदेशमा मान्नुहोस् कि एउटा कार्यनीति के छ भन्दा हरेक प्रदेशमा एकवटा अन्तर्राष्ट्रिय स्तरको अनुसन्धानको ल्याबोरेटरी बनाउने छ। अनुसन्धानको बेग्लै यहाँ नार्क भयो जस्तो हरेक प्रदेशमा चाहिँ त्यस्ता नार्क र के स्वास्थ्य अनुसन्धान परिषद, वन अनुसन्धान परिषद हुनुपर्छ भनेर परिकल्पना गरेछ नीतिले भने त्यसमा चाहिँ फन्डिङ गर्ने, त्यसमा रिसर्चमा बजेट विनियोजन गर्ने काम यहाँबाट त्यो राष्ट्रिय स्तरको अनुसन्धान परिषदले गर्नेछ र एकमुष्ट बजेटको विनियोजन हुनुपर्छ भन्ने चाहिँ ड्राफ्टमा लेखिएको छ। प्राविधिक र विज्ञानको क्षेत्रमा यहाँ हाम्रो अहिले रिसर्चको फिल्डमा नेपालमा के छ भन्दा जस्तै इन्डियामा काउन्सिल फर सोसल साइन्स रिसर्च छ। सोसल साइन्सको क्षेत्रमा काम गर्ने रिसर्चको बेग्लै काउन्सिल छ। त्यो काउन्सिलका अन्डरमा पनि के छन्, 27वटा अरू इन्स्टिच्युटहरू छन्। नेपालमा इन्डस्ट्रियल रिसर्चको काउन्सिल बेग्लै छँदै छैन। इन्डियामा त इन्डस्ट्रियल रिसर्चको बेग्लै काउन्सिल छ अनि त्यो काउन्सिलको अन्डरमा पनि फेरि के छन्, थुप्रै करिब 40वटा जति अरू थप इन्स्टिच्युटहरू छन्। त्यो रिसर्च काउन्सिलको अन्डरमा अर्को काउन्सिल अनि काउन्सिलभित्र नै फेरि इन्स्टिच्युट। जस्तै चीनमा चाहिँ के छ त भन्दा चाइनिज एकाडेमी अफ साइन्समा त्यहाँ 22वटा त प्राइभेट नै छ, 22वटा त के छन् प्रोडक्सनका कम्पनी छन्। थुप्रै 3वटा विश्वविद्यालयहरू उसँग आबद्ध भएर रिसर्चका काम गर्छन्। यताबाट साइन्टिस्टहरूले युनिभर्सिटीमा गएर रिसर्च, युनिभर्सिटीका वैज्ञानिकहरूलाई के भने इन्टर्नसिप दिए जसरी काम गर्छ। थुप्रै संस्थाहरू छन्, थुप्रै एउटा एकाडेमीका जस्तै चाइनिज एकाडेमी अफ साइन्सका मैले गुगलमा सर्च गरेर त्यही चाइनिज एकाडेमी अफ साइन्सको वेबसाइटमा हेरेको 11वटा ब्रान्च छन्, 27वटा त विभिन्न संस्थासँग सम्बन्धित छ। त्यो यति धेरै काम गरेछ के भन्नु होइन। त्यस्ता धेरै काम गर्न सक्ने चाहिँ संस्था बनाउने र त्यो संस्था निष्पक्ष, तटस्थ, स्वायत्त र प्रभावकारी होस्। कस्तो होस् त भन्दा अहिले भइरहेका सबै अनुसन्धान प्रतिष्ठान परिषदहरूको छाता सङ्गठन होस्। अनि त्यो त्यहाँको चाहिँ नेतृत्व चयन पद्धति पनि सरकार परिवर्तन, सत्ता परिवर्तन वा मन्त्री परिवर्तन, कोही सचिव परिवर्तन भयो भन्दैमा कुनै व्यक्तिले चाहिँ चलाउन नसकोस्। आफै त्यहीँबाट आफै आफ्ना सक्सेसरहरू चाहिँ उत्तराधिकारी आफै चयन गर्न सक्ने फेमस वैज्ञानिक, रिनोन्ड वैज्ञानिकै त्यहाँ चाहिँ नेतृत्वमा पुगोस्, वैज्ञानिक र प्राविधिकै नेतृत्वमा पुगोस्, जसले आफ्नो फिल्डको राष्ट्रिय जीवनमा महत्त्वपूर्ण, रियल सेन्समा देखिने गरी महत्त्वपूर्ण योगदान गरेछ, त्यही वैज्ञानिक पुगोस् भन्ने खालको लाइनमा चाहिँ बन्नुपर्छ भन्ने खालको चाहिँ के छ प्रस्ताव छ अहिले होइन। नयाँ खालको एकाउन्टेबिलिटी सिस्टम पनि नयाँ हुनुपर्छ। त्यहाँ अहिले त हाम्रा विश्वविद्यालयलाई एकदम अन्तर्राष्ट्रिय स्तरमा आजकल त युनिभर्सिटी इन 21st सेन्चुरी कस्तो हुनुपर्छ भन्दा त्यस्तो हुनुपर्छ भन्ने खालको बनाउनको लागि त्यो अनुसन्धानमुखी विश्वविद्यालय बनाउनको लागि सपोर्ट गर्ने विभिन्न थुप्रै आविष्कार केन्द्रहरू खोल्ने, जसरी टियुमा महावीर पुलले आविष्कार केन्द्र खोलेर केही 2-4-5वटा प्रोजेक्टहरूमा काम गरिराख्नु छ। नेपालमा नि रिसर्चमा यो फिल्डमा काम भयो भन्ने होस् न, त्यस्तो गराउने र यहाँ आएका सहायता सिस्टमहरू एक वन्डर सिस्टममा आओस् भन्ने हो। मेरो यो अन्तिम स्लाइड हो। हामीले यो रिसर्चको चाहिँ पोलिसी फाइनल गरिसकेका छैनौँ। अघि नै केपी ओली मान्यज्यूले भनिसक्नुभएको छ। केपी ओली मान्यज्यू र राष्ट्रिय योजना आयोगको अनुसन्धान महाशाखा प्रमुख हाम्रो डाक्टर वासुदेव शर्मा सर हुनुहुन्छ। उहाँहरूकै गाइडेन्समा यो ड्राफ्ट भइरहेछ।
र अझै पनि राष्ट्रिय अनुसन्धान परिषदको यो ड्राफ्टमा राष्ट्रिय अनुसन्धान परिषदको संरचनाबारे अझै छलफल गर्ने, अझै अध्ययन गर्नुपर्ने छ। नीति नेपालमा चाहिँ के छ भन्दा नीति राम्रा नीति बन्छन्, नीति ड्राफ्ट गर्नलाई समस्या छैन। यही अहिले भइरहेको हामीले बनाएको ड्राफ्ट यति बेला योजना आयोगभित्रको थर्ड ड्राफ्ट हो। थर्ड ड्राफ्ट फाइनल बसेन, यो चाहिँ यो सरासर अगाडि जाने यो पास हुने लेभलमा बनिसकेको छ। तर पनि नीति कार्यान्वयन गर्नको लागि नीति बनियो, त्यही भएर त्यसको नीति कार्यान्वयन र उत्तरदायित्व प्रणालीको पनि एउटा ठोस व्यवस्था हुनुपर्छ र त्यसमा पनि अझै स्टडी गर्नुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ। र जिडिपीको 2% अहिले त 42 खरब छ जिडिपी। अहिले 42 खरबको 2% भनेको त वर्षको 84 अरब मात्र भयो। तर जिडिपी बढ्दै गयो। मान्नुहोस् 20 वर्षपछि हामीले विक्रम आर्थिक वर्ष 2100-2101 त जिडिपी त 500 खरबको हुन्छ त। यही अहिलेकै गतिमा बढ्दै गयो भने 500 खरब हामीले शङ्का गर्नै पर्दैन। अहिले करिब 50 खरबको 10 गुणा बढ्नलाई केही गाह्रै छैन, मजाले बढ्छ। यदि 500 खरब हो भने त्यसको 2% भनेको त थुप्रो पैसा हुन्छ बाबा। 10 खरब वर्षको 10 खरब भनेको त 10, 100, 1000 अरब चाहिँ वर्षेनी रिसर्च फिल्डमा इन्भेस्ट गर्नको लागि हामीले साइकोलोजिकल्ली वा इन्स्टिट्युसनल्ली लिगल्ली वा हाम्रो जनशक्तिको लागि रेडी छ। यही त्यो वित्तीय दायित्व के हामीलाई अर्थ मन्त्रालयले टक्क गरेर एकमुष्ट छुट्याएर दिन्छ वा अनुसन्धानको बेग्लै बजेट विनियोजन ढाँचा निर्धारण हुन्छ। यो विषयमा चाहिँ अझै छलफल गर्नुपर्ने छ, अझै स्टडी गर्नुपर्ने छ है। भनेको अन्तर मन्त्रालय मन्त्री स्तरीय छलफल, अन्तर सचिव स्तरीय छलफलहरू चलाउनु पर्ने छ। विभिन्न रिसर्च संस्थाहरूसँगै अझै छलफल गर्नुपर्ने छ, जस्तै युनिभर्सिटीसँगै छलफल गर्नुपर्ने छ भन्ने ठान्छु। अझै मोर स्टेक होल्डर कन्सल्टेसन, मोर इन्ट्रेक्सन र फिडब्याक कलेक्सन गरेर यो अहिलेको भएको पोलिसी ड्राफ्टलाई अझै अपग्रेडिङ गर्ने चाहिँ अब आगामी कार्यदिशा हो। त्योपछि त स्वीकृतिको चरणमा गइहाल्छ। मैले आजको प्रस्तुति सकेँ। मलाई अवसर दिनुभयो मार्टिन चौतारी र सबै सरहरूलाई, खास गरेर केपी ओली मान्डेज्यू र वासुदेव सरलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छ। हस्, धन्यवाद।